खन्दै गर खन्दै गर एक चोटी उटिरिन भेटियो भने म वीर भन्दा पनि ज्यादा शक्तिमान हुने छु। बस बस यो युटेनियम नामको मेटल तपाई कहिले देखि खोज्दै हुनुहुन्छ? आज सम्म त भेटिएन। बस बस यो जुन जिनको चिराग हाट लागेको छ, यदि यो बाट जिन निस्क्यो भनेदेखि त कुनै युटेनियमको आवश्यकता छैन। जिनको चिराग, अब म एउटा जिनको मालिक बन्छु। अब पीर बस्ने वाला छैन, मसँग जिन हुने छ, मेरो आफ्नो जिन। अब मेरो उसले हुकुम मान्ने छ। लेऊ मलाई चिराग देऊ, चिराग देऊ, म यसलाई रगडी रगडी जिन निकाल्ने छु। बस यसमा त माटो लागेको छ, म साफ गरिदिन्छु, नत्र तपाईँको हातमा माटो लाग्न सक्छ नि। टिकी टक टिकी टक टिकी टक टक टक, तिमी हौ मेरो आका, तिमी हौ मेरो आका। नाइ यो फूल बेवकुफ, तिमीले ल्याम्प रगडेर आफै जिन निकाल्यौ। यो जिनलाई भन म तिम्रो चाहिँ बस हो र यसले मेरो कुरा मानोस्। जिन भाइ जिन भाइ, वा मेरो बस हो, यिनी एकदमै बुद्धिमानी छन् अनि धेरै बहादुर छन् अनि एकदमै वीर छन्। ओके अब वीरको पालो छ, टिम्बक्टु यसलाई हुकुम गर कि वीरलाई पछाडि पछाडि निमटेर मार्नु पर्छ। ओके जिन, वीरलाई उचाल्दै पछाड्दै कुट। जो हुकुम मेरो हजुर। टिम्बक्टु यसले मलाई किन पछाडि पछाडि हिर्काउँदैछ? मालिक हजुरले नै भन्नुभएको थियो कि धेरै बहादुर छन् वीर छन् भनेर, मैले त वीरलाई नै कुट्दै थिएँ। यो तिम्रो जिन पनि तिमी जस्तै बेवकुफ छ। जेललाई भन म जस्तै म्याडम्याक्स रोबोट 10 बनाउनलाई, जसमा दुनियाँको सबभन्दा शक्तिशाली रोबोटको पावर होस् र त्यस्तै पावर्स मामा पनि आओस्, ताकि म आफ्नै हातले वीरलाई खतम गर्न सकौ। मेरो जिन, इनको इच्छा पूरा गर्देऊ। जो हुकुम मेरो आका। टिकी टिकी टाका टिकी टिकी टाका, तिम्रो इच्छा पूरा होस् मेरो आका। बस बस असली कुन हो अनि रोबोट कुन हो मैले चिन्नै सकिन। यो रेड स्कार्फ लाको चाहिँ म हुँ र बाँकी मेरा रोबोट नक्कली। वीर, I am coming. हजुरबा, आज यति गर्मी किन छ? मेरो त पसिना आउने भन्दै बसेन। जिन्टु त गर्मी सहन नसकेर चिन्लो गयो। उसले भन्दै थियो गर्मी खतम भएपछि मलाई बोलाउनु भनेर। यो समय एकदमै इम्पोर्टेन्ट न्युज आइरहेछ, पहिला हेर। आजको ब्रेकिङ न्युज, पूरै दुनियामा भागदौड मचिरहेको छ, अर्थ एकै ठाउँमा रोकिरहेको छ, उसले आफ्नो अक्षमा घुम्न बन्द गरिरहेको छ, जसले गर्दा धेरै खतरा फुर्सदगंजमा रहेको छ, किनकि फुर्सदगंज सूर्यको किरणको डाइरेक्ट एपिसेन्टर हो। यदि अन्य अझै पनि घुम्न सुरु गरेन भने सबैभन्दा पहिला फुर्सदगंज अनि पूरै दुनिया जलेर खरानी हुनेछ। हजुरबा, तर यस्तो कसरी हुन सक्छ भन्नु त? यो हेर नानी हो, यो अर्थ हो, जो आफ्नो टाढो घुमेर पनि सूर्यको वरिपरि घुमिरहेको हुन्छ र मुन पनि अर्थको चारैतिर घुम्छ। अर्थले घुम्न बन्द गरिदियो बाबु, अहिले भन्दैछु म तिमीलाई यो कसरी भयो। यो हेर नानी हो, यो लेयर्स हो, ट्रस्ट, मेन्टल र आउटरलाई, इनरलाई। सिम्पल भाषामा यो बुझिहाला कि विभिन्न चिजहरू कि विभिन्न लेयर्सहरू विभिन्न चिजहरूको हुन्छ। कतै लिक्विडहरू छन्, कतै कतै मेटल छ, कतै पनि रक्स छ, यसरी यो विभिन्न लेयर्सहरू छन् जुन भने अर्थको कोरसम्म जान्छन्। सबैभन्दा सेन्टरमा कोर छ रेड कलरको। वाउ, यो सब त मलाई थाहै थिएन। नानी हो, यही त अर्थको असली ज्ञान। यो घुम्छ र त बाबु, पुरै अर्थ घुम्छ। तर प्रब्लम यो भयो कि अहिले यसले घुम्न बन्द गरिदियो, त्यस कारणले गर्दाखेरि सूर्यको रोशनी डाइरेक्ट फुर्सदगंजमा परेको छ।
यदि अर्थले घुम्न बन्द गर्यो भने सबभन्दा पहिला फुर्सतगंज अनि त्यसपछि सबै संसार जलेर भस्म हुनेछ बाबु। हजुर बा, हामीहरूलाई के गर्नै पर्छ। हामी हातको माथि हात राखेर बस्न सक्दिन। फुर्सतगंज मात्र हैन, पुरै दुनिया खतरामा छ। तिमीले सही भन्यो मेरो छोरा वीर, मसँग एउटा आइडिया छ। यदि सक्सेसफुल भयो भने वीर, तिमीले यो मोनो कारलाई लिएर अर्थको कोर पार्टमा जानु पर्छ बाबु। तर हजुरबा, यसले गर्दा अर्थ कसरी घुम्छ? जब तिमी भित्र जान्छौ नि बाबु, यो मोनो ट्रेनलाई तिमीले 5,00,000 miles per hour स्पिडमा चलाउनु पर्छ तिमीले, जसले गर्दा योबाट निक्लिने लेजर रेजहरू कोरलाई पुस गरेर घुम्नको लागि एक्टिभेट गरिदिन्छ। हजुरबा, मलाई उता चाँडो गरेर जानु पर्छ। बीर, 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 म यो बीरलाई कसरी खतम गरौँ बुझ्नै सकिरा छैन। बस, त्यसलाई खतम गर्दा गर्दै तपाई खतम जिन्न हुनु नि। चाचा, तिमी मेरो साइडमा कि उसको साइडमा? त्यो त कुनै युएफओ। छिटो हिँडा। यो एलियन त होसमा छैन। यो डायमन्ड जस्तो देखिने के होला? यो डायमन्डले स्पेसशिपलाई पावर दिँदो रहेछ। जबसम्म यो मसँग छ, हामीले यो स्टार एलियनलाई आफ्नो कामको लागि इस्तेमाल गर्न सकिन्छ। यसले म वीरलाई खतम गरिदिन्छु। बस बस, होसको स्टार आयो। मेरो मतलब एलियन स्टारलाई होस आइसक्यो। बस के बकवास गर्दैछौ? हेलो, के तिमीले हाम्रो भाषा बुझ्न सक्छौ? ज जे या जुम जी जा जी गो हो। यसले के बोल्दैछ? ज्या जे जु जा कि जा जी छ। यो त यस्तै भन्दैछ बस। मेरो स्पेसशिप कहाँ एक्सिडेन्ट भयो? हाँ, अरे मेरो पावर डायमन्ड कहाँ छ? वीर नामको एउटा नराम्रो केटाले लिएर गएको छ। हामीले उसलाई एकदमै रिक्वेस्ट गर्यौँ यो पावर डायमन्ड लिएर नजाऊ भनेर, यो तपाईँको भनेर, तर उसले मानेन। त्यो बिना मेरो सिप चल्दैन, म फिर्ता कसरी जान सक्छु? तिमीले वीरलाई खतम गर्नुपर्छ। उसलाई खतम गरेपछि मात्र तिमीले त्यो डायमन्ड पाउने छौ। वीर खराब र खतरनाक मान्छे छ अत्यन्तै। तिमीलाई होसियार बस्न पर्छ। वीर कहाँ छ? म त्योसँग लड्छु। तिमीहरू एक मिनट बाहिर जाऊ, मलाई युद्धको तयारी गर्नु छ। रजम चे कुम चे चरा चटा चटा चा ले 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 ले। उत्यो हेरा। Robo boy suit on. Ah!
थैंकर अब बॉय आज तिमले मलाई बचायो इट्स ओके तर अब देखि आइन्दा बाटो ध्यानले क्रस गर्नु ल चाट मलाई अंकल सबै पानी पुरी त पोखी आलेनी अग्रम बग्रम आलम फालम इग्रम तिग्रम तम दमादम अरे ये का जादू हो अरे भागा ए भूत आए छ के कह भागा तपाईको गाडी जादू गर्न जरुरी थियो कि के हो कन्ट्रोल नै हुँदै हुँदैन चाट न खाइ गर्न त म बस्नै सक्दिन ये टिचर यो जिन हो अहिले गएर पोस्ला बन्डी हाल्छु